कार्यकारी निर्देशक भने सञ्चालक समितिमा को हुन्छ त भन्दाखेरि एउटा घर चलाउने मान्छे त हुनै पर्यो हैन। त्यसै गरी अब त्योसँग रिलेटेड कुराहरू हुन्छ नि त, घरको अरू फ्यामिली मेम्बर हुनुहुन्छ, केही कुराहरू डिसिजन गर्नु पर्यो भने त बसेर बेलुका खाना खाएर हैन अब टिभी हेर्दै अथवा गफ गर्दै चाहिँ यस्तो गरौँ भनेर हामी प्लानिङ त गर्छौँ। त्यो के हो त समिति भनेको हो नि त, बुझ्नु है। कार्यकारी निर्देशक एकजना रहने भयो अनि उसको मातहतमा विभागहरू छ हैन। हाम्रो फ्यामिलीको मातहतमा त फ्यामिली मेम्बर छन्, कोही कलेज जाने हुन्छ, कोही स्कुल जाने हुन्छ, कोही के गर्ने हुन्छ, सबै आफ्नो आफ्नो काम छ। अब भन्नुहोस् घरमा दसैँको बेलामा बम्पर अफर आएको रहेछ, टिभी किन्नु पर्यो, टिभी किन्नु पर्यो है। टिभी ल्याउँदैछ हामी भनौँ 55 इन्चको नयाँ मोडलको हामी टिभी ल्याउँदैछ। म उदाहरण पनि तपाईँलाई बताउँछु है। टिभी ल्याउँदैछ भने लाइन अर्गनाइजेसनमा के हुन्छ त भन्दा हामी यहाँ छलफल गर्छौँ, लाइन अर्गनाइजेसन हैन, सञ्चालक समितिमा छलफल गर्छौँ। अनि सञ्चालक समिति भनेको हाम्रो फ्यामिली मेम्बरमा बसेर सञ्चालन हामी छलफल गर्छौँ। त्यसैभित्र रहँदाखेरि हामीले के गर्छौँ भन्दाखेरि टिभी ल्याउनु उपयुक्त छ छैन, घरमा के छ कसो छ भनेर हैन हामी के गर्छौँ कार्यकारी अधिकृत अथवा घरभित्रको एउटा चलाउने व्यवस्थापन गर्ने निकायलाई सोध्छौँ। सञ्चालक समितिलाई केही कुरा दुविधा पर्यो अथवा उसलाई निर्णय गर्नु पर्यो भने तलबाट उसले सूचना प्राप्त गर्छ, उसलाई आधार मान्छ अनि विभागभित्र जान्छ। तर लाइन एन्ड स्टाफ अर्गनाइजेसन है, रेखा तथा कर्मचारी संगठन भन्छु, रेखा तथा कर्मचारी संगठन। घरमा टिभी ल्याउनु पर्यो, टिभी ल्याउँदाको अवस्थामा अब हामीले कसरी संगठनको संरचना, घरको संरचना कस्तो बनायो भन्दा यसको मातहतमा यो आयो हैन, अघि नै बनाए सफा देखिस भनेर यसरी आछ। अब हामीले के गर्यौं भन्दा घरमा टिभी ल्याउनु पर्ने छ, हामी चाहिँ सल्लाहकारलाई सोध्यौं के, सल्लाहकारलाई सोध्यौं, सल्लाह गर्ने विज्ञलाई सोध्यौं। हामीले अब के गर्यौं त भन्दाखेरि संगठनभित्र सञ्चालक समिति छ, जान्नुहोस् है। सञ्चालक समितिको मातहतमा विभिन्न सल्लाहकार समितिहरू छ हैन, समितिहरू यो भनेको सल्लाहकार। डट छ, लाइन तानेको छैन, जान्दिनु होला है। सञ्चालक समिति उसको मातहतमा संगठनको संरचना के कस्तो हुन्छ त भन्दा सञ्चालक समिति हुन्छ, कार्यकारी निर्देशक हुन्छ हैन, त्यसपछि विभागहरू रहन्छ, संगठनको संरचना त्यसरी जान्छ। तर सँगै निर्माण गर्दाखेरि के गर्यो त भन्दाखेरि विज्ञहरू राखियो के, कसको लागि त भन्दाखेरि यो सञ्चालक समितिको लागि सल्लाहकार राखियो। अब सञ्चालक समितिको लागि राख्ने सल्लाहकार त सञ्चालक समितिभन्दा माथि त हुँदैन, हेर्नुहोस् है। यो सल्लाहकार कस्तो सल्लाहकार त, सञ्चालक समितिको सल्लाहकार। यो सल्लाहकारले के गर्छ, यो समितिहरूले सल्लाहकार समिति भन्यौं हामी हैन, सल्लाहकारै लेखौं, सल्लाहकार विज्ञ अथवा समिति हैन, विभिन्न नामबाट हुन सक्छ। यिनीहरूको काम के हो त भन्दा यो सल्लाहकारहरूको विज्ञहरूको काम भनेको यो सञ्चालक समितिले आवश्यक पर्दाखेरि उसले जे सल्लाह माग्छ नि त्यो सल्लाह उनीहरुलाई अध्ययन गरेर उपलब्ध गराउने, यिनीहरूको काम। सञ्चालक समितिलाई जस्तै मानौँ न हामीले भन्यौं घरमा टिभी किन्नु पर्यो अनि घरमा हुन्छ नि हैन, हाम्रो घरमा कस्तो हुन्छ भन्दा केही कुरा गर्नु पर्यो भने फेरि घरभित्रको अरू फ्यामिलीको आफ्नै फ्यामिली भित्र हैन के घरभित्रको अरू मेम्बरलाई सोध्ने। जस्तै टिभी नै ल्याउनु पर्यो भने एकचोटी फलानाले उनीहरुले टिभी लिएर आइसकेका छन्, उनीहरुलाई एकचोटी सोधौं न, घर सल्लाह गर्दा कोही नजिकको मान्छे हो नि, कोही मामा हुन सक्छ, कोही अंकल हुन सक्छ, कोही काका हुन सक्छ हैन, अरूलाई सोध्ने के सल्लाहकार राखे जस्तो हामी गरेका हुन्छौं। अनि त्यही के बुझ्नुस् त भन्दाखेरि लाइन एन्ड स्टाफ अर्गनाइजेसनमा सञ्चालक समिति हुन्छ, सञ्चालक समितिलाई आवश्यक परेको समयमा सल्लाह सुझाव व्यक्त गर्नको लागि विभिन्न सल्लाहकार कमिटीहरू गठन गरिएको हुन्छ, समितिहरू निर्माण गरिएको हुन्छ र उक्त समितिले संगठन भित्रका गतिविधिहरूलाई अध्ययन गरेर सल्लाह दिन्छ। यो सल्लाहकारले के अध्ययन गर्छ त भन्दाखेरि कार्यकारी निर्देशकले गरेका कामहरूको बारेमा अध्ययन गर्छ, विभागीय प्रमुखले गरेका कामहरूको बारेमा अध्ययन गर्छ र सञ्चालक समितिलाई के गर्छ सुझाव दिन्छ।
त्यसो भए यो सल्लाहकारले यो कार्यकारी निर्देशक अथवा विभागीय प्रमुखहरूलाई निर्देशन दिन्छ दिँदैन? निर्देशन दिँदैन। जान्नुहोस् है, निर्देशन चाहिँ दिँदैन। यस्तो गर्नै पर्छ नत्र कारबाही गर्छु भन्दैन। यो त सल्लाहकार एउटा कमिटी मात्र हो हैन। यसले के गर्छ भन्दा यसलाई आवश्यक पर्यो भने कार्यकारी निर्देशकले कोर्डिनेसन कोसित गर्छ, सञ्चालक समितिसँग चाहिँ गर्छ। उसले सल्लाहकारसित कोर्डिनेसन गर्दैन। अब म तपाईलाई यही कुरालाई अझै क्लियर म तपाईलाई बनाइदिउ। प्रधानमन्त्रीको कार्यालय हैन, प्रधानमन्त्री कार्यालय भनेको मन्त्री परिषद भन्छ के त्यसलाई हैन। प्रधानमन्त्री कार्यालय भनेको मन्त्री परिषदलाई प्रधानमन्त्रीको कार्यालय भन्छ, सर्वेसर्वा प्रधानमन्त्री। अनि प्रधानमन्त्रीको मातहतमा के हुनुहुन्छ? मन्त्रीहरू हुनुहुन्छ हैन, विभिन्न मन्त्रीहरू हुनुहुन्छ। अब यो प्रधानमन्त्रीको कार्यालय मन्त्री परिषदलाई केही कुरा आवश्यक पर्यो भने हैन, प्रधानमन्त्रीलाई केही कुरा आवश्यक पर्यो भने त्यसका लागि के गर्नुभएको छ? विभागीय मन्त्री राख्नु भएको छ नि त। यो गृह हुन सक्छ, यो रक्षा हुन सक्छ हैन, अर्को अर्थ होला। सँगसँगै उहाँले के गर्नु भएको छ? अर्थ सल्लाहकार, राजनीतिक सल्लाहकार, कानुनी सल्लाहकार भनेर राख्नु भएको छ। अब त्यो सल्लाहकारको काम के त भन्दाखेरि यिनै विभागीय मन्त्रीहरूले गरेका काम कर्तव्यसँग सम्बन्धित रहेर आवश्यक पर्दा प्रधानमन्त्रीलाई आवश्यक पर्दाखेरि उनीहरूले के गर्छ? सल्लाह दिन्छ। त्यसो भए अब हामी यसमा संक्षिप्त रूपमा तपाईहरुले बुझि पनि सक्नुभयो। लाइन एन्ड स्टाफ अर्गनाइजेसन, लाइन भनिसके हामी, रेखा संगठन पढिसक्यौं। रेखा तथा कर्मचारी संगठन भनेको सञ्चालक समिति, सोको मातहतमा कार्यकारी प्रमुख तथा निर्देशक, तर सञ्चालक समितिले आवश्यक पर्दा सल्लाह सुझावहरू उपलब्ध गराउनका लागि विभिन्न कमिटीहरू निर्माण गरेको हुन्छ। उक्त कमिटीले हैन आवश्यक पर्दा सल्लाह सुझावहरू दिने गर्दछ भने त्यस्तो स्वरूपलाई हामी के भन्छौं? लाइन एन्ड स्टाफ अर्गनाइजेसन। त्यसै कार्यकारी प्रमुखको मातहतमा पनि त विभागीय प्रमुखहरू छन् भने कार्यकारी प्रमुखलाई पनि आवश्यक पर्दाको अवस्थामा के हुन्छ? सल्लाहकार राखिएको हुन्छ। उहाँलाई पनि सल्लाहकार रहन सक्छ। यसरी संगठनको संरचना तयार गरिन्छ नि यसलाई हामी के भन्छौं? रेखा तथा कर्मचारी संगठन। डट नै दिएर बनाउनु होला, यसको फिगर यही हो। चित्र बनाउनुस् त पहिला। यसमा बुझ्ने भाषा हो, लेख्ने भाषा हैन। पहिला बुझ्ने भाषा, पहिला बुझ्नुस् है। तपाईहरु कस्तो सर सी को फुल फर्म भन्नुहुन्छ? के को सी को फुल फर्म? त्यो मैले बोर्डमा लेखेको एबीसी को फुल फर्म? ए फर एप्पल, बी फर बल। तपाईहरुले बुझाउनु होला। सी फर क्याट, डी फर डग। यसको फुल फर्म हो नि। न त कुनै विभागले रहन्छ भनेर मैले भनेको त्यहाँ फुल फर्म केही पनि छैन है। तपाईहरु कस्तो हतार गर्नुहुन्छ है? समयभन्दा अघि र भाग्यमा भन्दा धेरै कहिल्यै पनि पाइदैन। ध्यान दिनु होला साथीहरु। म तपाईलाई पढाइराखेको छु, पढाइराख्दा त्यो टपिकै सकिएको छैन भने त्योभन्दा अगाडिको कुराहरु तपाईले सोध्नुहुन्छ भने त्यो समय अगाडि पाउनुहुन्न। मैले टपिक सकियो अब सोध्नुस् भन्दा पनि त्यहाँ छुटेका तपाईलाई सोध्न मन लागेका कुराहरुमा पो छलफल गर्दा रमाइलो हुन्छ। च्याट बक्स अफ गरिदिन्छु है। अहिले तपाईले च्याट बक्स म हैन, यता ध्यान दिनुस्। तपाईलाई अप्ठ्यारो कहाँ छ मलाई थाहा छ। तपाईलाई कसरी बुझाउनु पर्छ त्यो पनि मलाई थाहा छ। म क्लियरै बनाउँछु तपाईहरुलाई। तर ध्यान चाहिँ हुनु पर्यो त्यसमा। अनि हामी के भन्यो त भन्दाखेरि रेखा संगठनमा हैन, रेखा संगठनमा हामी के भन्यौ त भन्दा सञ्चालक समिति हुन्छ, कार्यकारी उसको मातहतमा कार्यकारी निर्देशक हुन्छ। म लाइन तानेको छु। त्यसको मातहतमा विभागहरू हुन्छ। अनि कार्यकारी निर्देशकलाई आवश्यक पर्ने सल्लाह सुझावहरू विभागीय प्रमुखद्वारा व्यक्त गर्ने गर्छ। सञ्चालक समितिलाई आवश्यक पर्ने सल्लाह सुझावहरू कार्यकारी निर्देशकद्वारा उपलब्ध गराउने गरिन्छ। अनि त्यसरी निर्माण गरिएको संगठनलाई हामी के भन्छौं? रेखा संगठन भन्छौं। भने रेखा तथा कर्मचारी संगठन भन्ने बित्तिकै
सञ्चालक समिति, कार्यकारी निर्देशक, विभागीय प्रमुखहरू रहने गर्छन्। सञ्चालक समितिलाई आवश्यक पर्दाखेरि सल्लाह सुझाव दिनका लागि सञ्चालक समितिको मातहतमा रहने गरी सल्लाहकारहरू नियुक्त गरिएका हुन्छन्। उक्त सल्लाहकारहरूले संगठनले गरेका गतिविधिहरूलाई अध्ययन गरेर हैन, उक्त सल्लाहकारले संगठनले गरेका गतिविधिहरूलाई अध्ययन गरेर सञ्चालक समितिलाई के गर्छ, सल्लाह सुझाव उपलब्ध गराउने गर्दछ भने त्यस्तो स्वरूपलाई हामी के भन्छौँ, रेखा तथा कर्मचारी संगठन भन्ने गर्दछ। प्रमुख र मातहतको कर्मचारीको बीचमा यदि सल्लाहकारहरू राखेर संगठनको स्वरूप निर्धारण गरिन्छ भने त्यसलाई हामी के भन्छौँ, रेखा तथा कर्मचारी संगठन भन्दछौँ है। तपाईँ र हामी बीचमा अर्को कोही छ, मेरो मातहतमा तपाईहरु हुनुहुन्छ, तर मलाई अझै सहयोग सल्लाह गर्नको लागि मैले केही सल्लाहकारहरू नियुक्त गरेका छन्, त्यस्तो संगठनलाई हामी के भन्छौँ, रेखा तथा कर्मचारी संगठन भन्ने गर्छौँ। तर मेरो मातहतमा तपाईहरु हुनुहुन्छ, मलाई केही आवश्यक सूचनाहरू सल्लाह सुझाव आवश्यक पर्यो भने मैले मेरै मातहतमा रहेको तपाईहरुसितबाट सूचनाहरू सल्लाहहरू लिने गर्छु। अनि त्यसरी निर्माण गरेको संगठनलाई हामी के भन्छौँ, रेखा संगठन भन्छौँ। मिश्रित संगठन भनेको दुईटैको प्रकृतिलाई सँगसँगै लिएर गएको। त्यो मिश्रित चाहिँ कम्पल्सरी छैन है, मैले अगाडि पनि तपाईहरुलाई भन्छु कि हामी मिश्रित संगठन भन्यौं। मिश्रित संगठनको यो दुईटै किसिमबाट तयार गरेको हैन। आवश्यक पर्दा यहाँबाट पनि सल्लाह लिने, आवश्यक पर्दा यहाँबाट पनि सल्लाह लिने, त्यसलाई हामी मिश्रित भन्छौँ। मिश्रितलाई तपाईले हाइलाइट गर्नु पर्दैन। लाइन एन्ड एउटा लाइन अर्गनाइजेसन, अर्को लाइन एन्ड स्टाफ अर्गनाइजेसन, दुईटालाई त्यहाँ बुझ्नु होला। रेखा तथा कर्मचारी संगठन है, जसलाई हामीले के भन्छ, परामर्श संगठन पनि भन्ने गर्दछौँ। त्यसैले रेखा संगठन भनेको सल्लाहकार दुई तीन तहको कर्मचारी चाहिँ हुन सक्छन् कि नै। दुई तीन तहको कर्मचारी त कार्यालय सहयोगीको रूपमा रहने गर्छ, सल्लाहकारको रूपमा रहँदैन। यहाँ सल्लाहकारको रूपमा रहँदाखेरि कर्मचारी नै हुनुपर्छ भन्ने पनि छैन। सल्लाहकार भनेको त विज्ञ हैन, कमिटी गठन गरेको हुन्छ हो। आफ्नो कर्मचारीमा विज्ञता छ भने त्यो अनुसार चाहिँ विज्ञताको पनि कमिटी गठन गरेको हुन्छ। जस्तै संगठनमा के हुन्छ, सञ्चालक समितिको मातहतमा लेखा परीक्षण रहेको हुन्छ हैन, सल्लाहकार लेखा परीक्षक नियुक्त गरिएको हुन्छ। जस्तै तपाईले कृषि विकास बैंकको सांगठनिक संरचना हेर्नुभयो भने त्यहाँ सञ्चालक समितिको मातहतमा के छ, विभिन्न समितिहरू छ। कार्यकारी प्रमुखको मातहतमा के छ, विभिन्न समितिहरू छ। यसमा चाहिँ कर्मचारी नै हुनुपर्छ कम्पल्सरी होइन। सल्लाहकार भनेको विज्ञता, कानुनी सल्लाहकार। कृषि विकास बैंकलाई हैन कानुनी सल्लाहकार राखेको हुन्छ, त्यहाँ कर्मचारी नै कानुनी अधिकृत हुनुपर्छ भन्ने छैन नि। उसले के गर्न सक्छ, बाहिरबाट हैन वकिलहरूलाई हायर गरेर राखेको हुन सक्छ, ताकि आवश्यक पर्दाखेरि उनीहरूले सल्लाह सुझाव दिने गर्दछन् है। यहाँ तहगत रूपमा कर्मचारी नै हुनुपर्छ भन्ने हुँदैन। त्यसो तपाईले यसमा के बुझ्नुभयो भन्दा रेखा संगठन भनेको, रेखा संगठन भनेको कस्तो संगठन रहेछ भन्दा कार्यालय प्रमुख र सोको मातहतमा विभागीय प्रमुखहरू रहने, सजिलो भाषामा है, रेखा संगठन भनेको कार्यालय प्रमुख र संगठन प्रमुख भने पनि हुन्छ। संगठन प्रमुख र सोको मातहतमा विभागहरू रहने हैन, विभागहरू रहने, साथै संगठन प्रमुखलाई आवश्यक पर्दा हैन, संगठन प्रमुखलाई आवश्यक पर्दा विभागीय प्रमुखद्वारा नै सल्लाह सुझाव उपलब्ध गराउने स्वरूप नै रेखा संगठन हो।
रेखा संगठन हो। त्यसैगरी अनि रेखा संगठन चाहिँ अहिले बनाएको चित्र बनाउनु होला है। मैले तपाईँलाई अहिले चित्र बनाएर देखाएँ। सञ्चालक समिति बनाउनुहोस्, त्यसपछि कार्यकारी निर्देशक बनाउनुहोस्, त्यसको मातहतमा विभागहरू लेख्नुहोस्। एउटा अर्थ धेरै पनि बनाउनु पर्दैन हैन, त्यसको मातहतमा विभागहरू लेख्नुहोस्। एउटा कर्जा विभाग भन्नुहोस्, अर्को अर्थ विभाग भन्नुहोस्, अर्को प्रशासन विभाग भनेर देखाइदिनुहोस् हैन, विभागीय पदमा भनेर भयो। त्यसैगरी अर्को रेखा तथा कर्मचारी संगठन, जसलाई हामीले परामर्श संगठन पनि भन्छौँ। लेख्नुहोस् त, सञ्चालक समिति सोको मातहतमा कार्यकारी निर्देशक एवं रीतले मातहतमा विभाग शाखाहरू रहने गर्दछन्। विभाग संगठनहरू रहने गर्दछन्। सञ्चालक समितिलाई आवश्यक पर्दा सल्लाह सुझावहरू प्राप्त गर्नका लागि सञ्चालक समितिकै मातहतमा रहने गरी सल्लाहकार वा विज्ञहरू नियुक्त गरिएका हुन्छन्। सल्लाहकार विज्ञहरू भनेको समितिहरू पनि हुन्छ भने नियुक्त गरिएका हुन्छन्। एवं रीतले कार्यकारी प्रमुखको मातहतमा पनि विभिन्न समितिहरू गठन गरिएका हुन्छन्। यस्तो सांगठनिक संरचनालाई रेखा तथा कर्मचारी संगठन भन्ने गरिन्छ। प्याराग्राफ चेन्ज। रेखा संगठन, फेरि लेख्नुहोस् त, रेखा संगठन अन्तर्गत यो अत्यन्तै सरल संगठन संरचना हो। रेखा संगठन है, यो अत्यन्तै सरल संगठन संरचना हो। यस्तो संगठनात्मक संरचनामा काम, कर्तव्य र अधिकार संरचनामा काम, कर्तव्य,
अधिकार तथा उत्तरदायित्वलाई सबै तहमा स्पष्ट रूपमा परिभाषित गरिएको हुन्छ। संगठनमा आदेश माथिबाट तल र सल्लाह सुझाव तल्लो तहदेखि माथिल्लो तहतर्फ प्रवाह हुने गर्दछ। भनेको रेखा संगठनमा के हुन्छ भन्दा तहगतको चाहिँ माथिल्लो तहबाट तल्लो तहमा निर्देशन जान्छ, तल्लो तहबाट के गर्छ माथिल्लो तहमा चाहिँ हैन सल्लाह सुझाव जान्छ। के बुझेन भन्नुभयो सर? सल्लाह सुझावबाट भनिदिनु न। बुझेन भने के सल्लाह सुझाव? त्यसैगरी अर्को जानुहोस् रेखा तथा कर्मचारी संगठन हैन। अब रेखा तथा कर्मचारी संगठनसँग सम्बन्धित रहँदाखेरि यो भनेको के हो भनेर लेख्दाखेरि फेरि अझ लेख्नु छ सजिलो किसिमबाट। विशेषज्ञहरूको रेखा तथा कर्मचारी संगठन है, विशेषज्ञहरूको विशिष्ट सेवा प्राप्त गरेर संगठनात्मक प्रभावकारिता हासिल गर्ने रेखा तथा विशेषज्ञहरूको विशिष्ट सेवा प्राप्त गरेर संगठनात्मक प्रभावकारिता हासिल गर्ने रेखा तथा कर्मचारी संगठन संरचनाको उद्देश्य हो। विशेषज्ञहरूले सञ्चालक समिति वा कार्यकारी निर्देशकलाई, तपाईले यहाँ बुझ्नुपर्छ है, विशेषज्ञहरूले सञ्चालक समिति वा कार्यकारी निर्देशकलाई भनेको सञ्चालक समितिको मार्फतमा सल्लाहकार रहेका छन् भने सञ्चालक समितिलाई, कार्यकारी निर्देशकको मार्फतमा सल्लाहकार रहेका छन् भने कार्यकारी निर्देशकलाई भनेको है। त्यसमा विशेषज्ञहरूले सञ्चालक समितिलाई वा कार्यकारी निर्देशकलाई सल्लाह तथा सुझाव दिनुका साथै योजना बनाउने, नीतिहरू निर्माण गर्ने, कार्यविधिहरू तयार गर्ने लगायतका महत्त्वपूर्ण कार्यहरूमा
सल्लाहकारहरूले सहयोग पुर्याउँदछन्। महत्त्वपूर्ण कार्यहरूमा सल्लाहकारहरूले सहयोग पुर्याउँदछन्। अनि अब यसमा हामीले के बुझ्यौं त भन्दाखेरि सल्लाहकार सँग सम्बन्धित रह्यो। सल्लाहकारहरू कसको सल्लाहकार? जसको मातहतमा छ नि त्यसलाई सल्लाह दिने है। मैले बारम्बार रिपिट गरेको छु। सञ्चालक समितिको मातहतका सल्लाहकार छन् भने सञ्चालक समितिलाई दिने। कार्यकारी निर्देशकको मातहतमा सल्लाहकार छन् भने कार्यकारी निर्देशकलाई सल्लाह दिने। यो सल्लाहकारले माथिल्लो तहमा सल्लाह दिने गर्छ र त्यसको मातहतमा देखिन सक्छ नि त यहाँ। जस्तै यहाँ सल्लाहकारहरू भनेर हामी भन्यौं। यो सल्लाहकारले यो विभागीय प्रमुखलाई निर्देशन दिन मिल्दैन। यो सञ्चालक समितिको सल्लाहकार छ भने यसलाई सल्लाह दिने हो। कार्यकारी निर्देशकको सल्लाह छ भने यसलाई सल्लाह दिने हो। सल्लाह कुन बेला दिन्छ भन्दा जुन बेला सल्लाह आवश्यक पर्छ यसले सल्लाह माग्नु पर्यो नि। सल्लाह माग्यो भने दिने हो नि त। अनि चाहिँ यिनीहरूले के काम गर्छन् त भन्दा नीति निर्माणहरू बनाउँदा योजना बनाउँदाको अवस्थामा अब सञ्चालक समितिले नीति निर्माण बनाउँदैछ भने उसलाई आवश्यक पर्ने सल्लाह सुझावहरू दिन्छ, सहयोग पुर्याउँछ। कार्यकारी निर्देशकको मातहतमा सल्लाहकार छ भने यसलाई गर्न सक्छ, यसलाई सहयोग पुर्याउन सक्छ। हो यसरी तयार गरेको संगठनको संरचनालाई लाइन एन्ड स्टाफ अर्गनाइजेसन भन्ने गरिन्छ। चित्र मैले अघि पनि तपाईहरुलाई भने यसरी बनाउनुस् भनेर है। यो मिश्रित भनेको दुईटैको विशेषताहरूलाई अपनाइएको भन्ने गरिन्छ। मिश्रित संगठन भन्ने चाहिँ हाम्रो खासै चाहिँदैन, त्यसलाई बुझ्नु होला है। त्यसपछि अर्को हामी जाउँ। यो त कार्य सम्पादन गर्दा कसरी कार्य सम्पादन गर्दा रहेछ भन्दा रेखा संगठन हैन, त्यस्तै गरी रेखा तथा कर्मचारी संगठन, परामर्श संगठन भन्यो भने दुईटा कुरा मिक्स भन्यो हामी त्यसमा। अब संगठनको स्वरूप कस्तो कस्तो प्रकृतिको हुन्छ त? यो त संगठनको स्वरूपभित्र र कार्य सम्पादन गरेको हो नि त। यो त संगठनभित्र कार्य सम्पादन यसरी गर्दछन् भनेर हामीले त्यसमा लियौं भने अब संरचनागत आधारमा संगठन के हुन्छ त? एउटा भर्टिकल हुन्छ, अर्को फ्ल्याट हुन्छ, अर्को म्याट्रिक्स हुन्छ, अर्को डम्बेल हुन्छ। भर्टिकल कस्तो हैन? अब हामी एकैछिन ठाडो संगठन भन्छौं हामी। ठाडो संगठन भन्ने बित्तिकै संगठनभित्र रहेको संरचनागत रूपमा हामी हेर्दाखेरि माथिल्लो तहबाट तल्लो तहमा अधिकारहरूलाई प्रत्यार्जित गर्दै लगेको। माथिल्लो तहबाट तल्लो तहमा अधिकारलाई प्रत्यार्जित गर्दै लगेको संगठनलाई हामी के भन्छौं? ठाडो संगठन भन्ने गर्छौं। अब कस्तो हो त ठाडो संगठन भनेर भन्नुहुन्छ भने जस्तै सञ्चालक समिति, कार्यकारी निर्देशक, विभागीय प्रमुख। अब यसरी के भयो त हैन? यसरी जान्छ नि त यो। यसरी आयो हैन? भनेपछि यो संगठनको संरचना कस्तो रह्यो त भन्दा ठाडो प्रकृतिको भयो नि। सञ्चालक समिति सबभन्दा माथि, त्यसको मातहतमा कार्यकारी निर्देशक, त्यसको मातहतमा विभागीय प्रमुख, फेरि यो विभागीय प्रमुखको मातहतमा हैन महाशाखा प्रमुख, महाशाखाको मातहतमा शाखाहरू हैन, त्यसको मातहतमा कर्मचारीहरू भनेर हामी यसरी तयार गर्छौं नि। हो यस्तो संरचनालाई हामी के भन्छौं त भन्दा ठाडो संरचना भन्ने गर्छौं। भर्टिकल संगठनको माथिल्लो तहदेखि तल्लो तहसम्म निर्देशित गर्दै लैजाने। अनि यसमा हामीले के बुझ्यौं त भन्दा ठाडो संगठन भन्ने बित्तिकै हामीले के बुझ्यौं भन्दा संगठनमा माथिल्लो तहबाट तल्लो तहसम्म लैजाने। जस्तै कृषि विकास बैंकको संगठनको संरचना पनि ठाडो प्रकृतिको नै छ, पदसोपानमा नै आधारित छ भने कार्य सम्पादनको आधारमा के छ? लाइन एन्ड स्टाफ अर्गनाइजेसन छ। कार्य सम्पादनको आधारमा रेखा तथा कर्मचारी संगठन छ। संरचनागत आधारमा के छ त? ठाडो संगठन नै हो। पिरामिड आकारकै छ नि त। 12 तह छ, 11 छ, 10 छ, 9 छ, 8, 7, 6, 5, 4 गर्दै आएको छ हैन? त्यो संगठनको संरचनालाई हामी के भन्यौं? ठाडो भन्यौं। भने फ्ल्याट भन्यौं हामी समतल प्रकृतिको संगठनको संरचना भन्ने बित्तिकै समतल प्रकृतिको संरचना भन्ने बित्तिकै सञ्चालक समिति,
कार्यकारी निर्देशक यसरी विभिन्न हैन विभाग ए हुन सक्छ बी सी डी हैन विभिन्न विभागहरू हुन सक्छ। अब यसको मातहतमा नहुने कि यसैको मातहतमा धेरै कामहरू गर्ने त्यसलाई हामी के भन्छौँ समतल प्रकृतिको संगठनको संरचना भन्छ। यहाँ तहगत रूपमा माथिदेखि तल जाँदैन यदि त हुनै पर्यो सञ्चालक समिति कार्यकारी निर्देशक त यो त रहने नै भयो हैन। अनि यसका मातहतमा के भन्छ विभिन्न विभागहरू काम गर्दै जाने धेरै हाँगाहरू पर्छ अनि त्यसलाई हामी के भन्छौँ समतल प्रकृतिको संगठन भन्ने गर्छौँ। अर्को मैट्रिक्स अर्गनाइजेसन अर्को मैट्रिक्स अर्गनाइजेसन। अब मैट्रिक्स तपाईहरुले चित्रलाई बुझ्न होला यसमा अरु खासै त्यस्तो बुझ्नुपर्ने तिनी कुराहरु केही पनि छैन। ठाडो समतल भनेदेखि कृषि विकास बैंकको सांगठनिक संरचना भनिसक्यो हामी अथवा आरबीबी के हुन सक्छ नेपाल बैंक के हुन सक्छ ठाडो संगठन किनकि तहगत रूपमा चाहिँ हैन ठाडो संगठन भन्नेदेखि यसरी बनाइदिने यसमा हैन यसरी तहगत रूपमा माथिदेखि तल आयो पिरामिड भनिसक्यो नि त हामी। अनि समतल संगठन भन्नेदेखि जस्तै मानौं नि यहाँ कार्यालय प्रमुख हुन सक्छ अनि उसको मातहतमा विभिन्न शाखाहरू कसले के काम गर्ने हो सबै उसको मातहतमा यो के हो त समतल भयो हैन। यसको मातहत कार्यालय प्रमुखको मातहतमा लेखा प्रमुख अनि लेखा प्रमुखको मातहतमा लेखा अधिकृत यसरी तयार नगर्ने कार्यालय प्रमुखकै मातहतमा एउटा लेखा प्रमुख अर्को लेखा अधिकृत अर्को लेखा सहायक के छ सबै के समतल रूपमा हैन जाने लाग्ने समतल संगठन भन्छ। सांगठनिक संरचनामा हाम्रो कहाँ यो प्रयोग चाहिँ हुँदैन। त्यसैले अर्को हामी के भन्छौँ त मैट्रिक्स संगठन भन्छौँ मैट्रिक्स अर्गनाइजेसन। मैट्रिक्स अर्गनाइजेसन भन्नेदेखि हामी यसमा के बुझ्छौँ त भन्दा मैट्रिक्स पनि पढ्यौं हैन। चित्र हेर्नु होला है यो मैट्रिक्स अर्गनाइजेसनको यहाँभित्र रहँदाखेरि